बाइनेन्समा आफ्नो वालेटबाट साथीको वालेटमा युएसडीलाई कसरी पठाउने र हामीले आफ्नो वालेटमा अरूको वालेटबाट कसरी पठाउनका लागि कसरी चाहिँ आफ्नो एड्रेसलाई पठाउने भन्ने कुराहरू प्रश्न गर्नुभएको रहेछ। यो भिडियोमा म तपाईहरुमा बाइनेन्सको जुनसुकै वालेट बाइनेन्सभित्र आफ्नो वालेटमा अरू कसैको साथीको वालेटबाट चाहिँ हामीले कसरी चाहिँ युएसडीलाई प्राप्त गर्न सकिन्छ अथवा चाहिँ आफ्नो वालेटबाट साथीको वालेट एड्रेसमा चाहिँ हामीले युएसडीलाई कसरी ट्रान्सफर गर्न सकिन्छ त्यो कुराको त्यस्तो खालको प्रश्न गर्नुभएको रहेछ केही साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई बाइनेन्स एप भित्रबाट जुनसुकै वालेटलाई चाहिँ कपी गरेर वालेट एड्रेसलाई कपी गरेर साथीहरुलाई पठाउन अथवा चाहिँ साथीहरुले पठाएको वालेट एड्रेसमा चाहिँ तपाईले आफ्नो भएको युएसडीलाई चाहिँ सेन्ड गर्नका लागि सजिलो मेथड सिकाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियोलाई एक लाइक र केही नबुझेको कुराहरू छन् वा मेरो भोलिका दिनहरुमा कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यसका लागि तपाईले कमेन्ट बक्स एउटा कमेन्ट छोड्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला किनभने म तपाईहरुलाई यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गरिरहनेछु। हजुर आउनुहोस् भिडियोलाई सुरु गरौँ। यो छोटो भिडियो हुनेछ। तपाईले यो भिडियोलाई चाहिँ अलिकति पनि स्किप नगर्नु होला। यदि स्किप गर्नुभयो भने बिचमा तपाईले बुझ्नु हुने छैन र यो मेथडबाट चाहिँ काम गरेन है भनेर चाहिँ मलाई कमेन्ट गर्नुहुनेछ अथवा चाहिँ तपाईले सिकाउनु भएको कुरा चाहिँ हाम्रो मोबाइलमा अथवा चाहिँ मेरो वालेटमा चाहिँ काम गरेन भन्ने कुराहरू पनि तपाईले कमेन्ट गर्नुहुनेछ। त्यसैले काम गर्ने नगर्ने बाइनेन्स भनिसकेपछि एउटै एप्स हो। मोबाइल फरक भएर केही पनि फरक पर्दैन र हामीले गर्ने कार्य पनि र सिस्टम पनि एउटै हुन्छ है। त्यसैले गर्दाखेरि अलिकति पनि स्किप नगरिकन हेर्नु होला। यदि तपाई यो भिडियोलाई हेर्न चाहनुहुन्न भने तपाईले भिडियो पुरै छोड्न पनि सक्नुहुन्छ। तर तपाई यो कुराहरू तपाई राम्रोसँग सिक्न चाहनुहुन्छ र तपाईले गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति पनि स्किप नगर्नु होला है त। यो चाहिँ मेरो तपाईलाई अनुरोध भयो। हजुर तपाईले बाइनेन्स एप्सलाई ओपन गर्नु होला र यहाँ वालेट भन्ने अप्सनमा टच गरेर यो इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईले राम्रोसँग स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईको यस वालेटमा चाहिँ डिपोजिट गर्नका लागि चाहिँ तपाईले के गर्नु पर्ने हुन्छ भने तपाईले चाहिँ डिपोजिट भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब तपाईलाई कुन चाहिँ करेन्सी डिपोजिट गर्ने हो प्राय जसो युएसडी चलेको छ युएसडीलाई सर्च गर्नु होला। युएसडीलाई सर्च गरेर क्लिक गर्ने बित्तिकै तपाई युएसडीटी को पनि कुन चाहिँ नेटवर्कको वालेट एड्रेस तपाईले कपी गर्न चाहनुहुन्छ त्यो वालेट एड्रेस चाहिँ तपाईले यहाँ चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरैवटा वालेट एड्रेसहरू रहेको छ। त्यसमा पनि एक पपुलर भनेको चाहिँ यहाँ ट्रोन TRC20 रहेको छ, BP20 रहेको छ र ERC20 पनि रहेको छ। यहाँ ट्रोन TRC20 लाई चाहिँ तपाईले क्लिक गर्नु होला। यदि गरिसकेपछि अब तपाईको यहाँ चाहिँ क्यूआर पनि आइसकेको छ। साथसाथमा तपाईले तल देख्न सक्नुहुन्छ डिपोजिट एड्रेस पनि आइसकेको छ। यसलाई चाहिँ कपीको एउटा आइकन छ यहाँ जुन आइकनमा क्लिक गर्ने बित्तिकै तपाईको यो एड्रेसलाई कपी हुनेछ। यदि यो कपी भएको एड्रेसलाई तपाईले एउटा मात्रै अक्षरलाई चाहिँ एडिट गरेर चाहिँ मेटाउनु भयो अथवा थप्नु भयो भने तपाईको एड्रेसले काम गर्दैन। जस्ताको तस्तै तपाईले यहाँ थिचेर कपी गर्नु होला र कपी गरिसकेपछि तपाईले चाहिँ जुन व्यक्तिलाई पठाउनु पर्ने हो त्यो व्यक्तिलाई चाहिँ यो एड्रेस पठाउनु होला। अब तपाईलाई यो एड्रेस प्राप्त भयो हैन। प्राप्त भइसकेपछि यसलाई क्लोज गर्छु। प्राप्त भइसकेपछि अब तपाईले यो एड्रेसमा चाहिँ तपाईसँग भएको युएसडीलाई सेन्ड गर्नुपर्ने भयो। त्यस्तो अवस्थामा चाहिँ तपाईले डिपोजिटको यतापट्टि जुन चाहिँ विथड्रो भन्ने अप्सन छ यहाँ चाहिँ विथड्रो गर्नु होला। विथड्रोमा टच गर्नु होला। टच गर्ने बित्तिकै अब तपाईलाई चाहिँ के चाहिएको छ तपाईले चाहिँ के सेन्ड गर्नुपर्ने छ युएसडीटी। तपाईले यहाँ चाहिँ युएसडीटी सर्च गर्नु होला र युएसडीटी तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ युएसडीटी सर्च गरिसकेपछि यहाँ चाहिँ माथिल्लोपट्टि जुन चाहिँ क्रिप्टो नेटवर्क छ यसमा चाहिँ तपाईले टच गर्नु होला। क्रिप्टो नेटवर्कमा टच गरिसकेपछि अब तपाईले अघि भर्खरै कपी जुन चाहिँ साथीले पठाउनु भएको एड्रेस छ त्यसलाई चाहिँ कपी गरेर जस्ताको तस्तै यहाँ पेस्ट गरिदिनु होला। यदि गरिसकेपछि यहाँ तपाईले नेटवर्क भन्ने अप्सन छ यसलाई टच गरेर तपाईले चाहिँ उताबाट जुन चाहिँ नेटवर्कको वालेट एड्रेस हो तपाईले सोधेर त्यही एड्रेसलाई चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो ट्रोन TRC20 एड्रेसलाई चाहिँ कपी गरिएको थियो जुन
ट्रोन TRC20 छ, त्यसलाई टच गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ चाहिँ आफूले पठाउन चाहेको अमाउन्ट हाल्नुपर्ने हुन्छ। जस्तै $10 चाहिँ यहाँ राख्नु पर्यो। अब तपाईँले यदि गरिसकेपछि यहाँ विथड्रोमा टच गर्नुहोला र तपाईँले आफ्नो इमेलमा आएको ओटिपी र फोन नम्बरमा आएको ओटिपी यहाँ इन्टर गर्नुपर्ने हुन्छ र तपाईँले विथड्रो सजिलैसँग उता पठाउन सक्नुहुनेछ। हजुर, यो मेथडबाट तपाईँले सजिलैसँग आफूले अरूलाई रिक्वेस्ट गरेको व्यक्तिलाई पनि आफूले एड्रेस पठाउन सक्नुहुन्छ र आफ्नोबाट पनि तपाईँले अरू साथीहरूलाई USDT चाहिँ पठाउन सक्नुहुन्छ। हजुर, आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनु होला। त्यसको साथसाथमा तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने मैले फेरि पनि तपाईँलाई रिक्वेस्ट गरेँ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा भएको घन्टीको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। र यो भिडियो तपाईँलाई अलिकति पनि हेल्पफुल लागेको थियो र तपाईँले यो भिडियोबाट अलिकति पनि केही कुराहरू सिक्नुभयो भने यो भिडियोलाई साथीहरूलाई पनि सेयर गर्नुहोला, जुन चाहिँ तपाईँलाई निःशुल्क हुनेछ। तपाईँको एक सेयर, एक लाइक र एक सब्सक्राइबले मलाई भोलिको दिनहरूमा भिडियो बनाउनका लागि धेरै हेल्पफुल हुनेछ। त्यसैले गर्दाखेरि यसो गर्नका लागि तपाईँले कुनै पनि कन्जुसै नगर्नुहोला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।